कार्यक्रम के अध्यक्ष महोदय मंच में आसीन पार्टी स्थायी कमेटी का सदस्य एवं माननीय मंत्री लेखराज भट्ट जी, माननीय जीवर, केन्द्रीय कमेटी का सदस्य पार्टी को केन्द्रीय कमेटी विद्यार्थी नेता साथी र संपूर्ण सहभागी साथी एवं संचारकर्मी मित्र हामी भर्खर भर्खर नया वर्ष में प्रवेश गरेका छौं। नया वर्ष ईस्वी सन को नया वर्ष 2021 यो वर्ष सबैका लागि सुखमय हुन सकोस्, सुस्वास्थ्यको वर्ष हुन सकोस् र सबैका लागि उन्नति प्रगति र सफलताको वर्ष हुन सकोस् मेरो हार्दिक शुभकामना। अवश्य नै यस वर्ष गलत चीजहरू पराजित हुनेछ, गलत विचारहरू पराजित हुनेछ, गलत उद्देश्यहरू पराजित हुनेछ, देश विरोधी शक्तिहरू, जन विरोधी शक्तिहरू, संविधान विरोधी शक्तिहरू, लोकतन्त्र विरोधी शक्तिहरू, गणतन्त्र विरोधी शक्तिहरू कमजोर हुनेछ र देश र जनताको पक्षमा रहेका, न्यायको पक्षमा रहेका, शान्ति सुव्यवस्थाको पक्षमा रहेका शक्तिहरू सफल हुनेछ। मैले हिजो एउटा कार्यक्रममा बोल्दा पनि भनेको थिएँ, यो वर्ष ईस्वी सनको 2021 यो वर्ष नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालको वामपन्थी आन्दोलनमा, नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा महान सफलताको, अग्रगमनको, शुद्धिकरणको र सुदृढीकरणको वर्ष हुनेछ। विक्रम सम्बत को नयाँ वर्ष लाग्ने बित्तिकै 2078 सालको वैशाखमा प्रतिनिधि सभाका लागि नयाँ निर्वाचन हुनेछ। कतिपय व्यक्तिहरू शक्तिहरूले भ्रम अन्यल फिजाउन खोजिरहेका छन् चुनाव हुँदै हुँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु त्यस्ता भ्रममा नपर्नुहोस्। चुनाव वैशाख 17 गते हुन्छ, चुनाव वैशाख 27 गते हुन्छ, दुई दिनमा गरेर दुई क्षेत्रमा चुनाव यस चुनावलाई टाल्न, परसार्न अथवा अर्को ल्याउन कसैले पनि सक्ने छैन। यो नेपाली जनताको चाहना हो, आवश्यकता हो, देशको आवश्यकता हो। त्यसकारण चुनाव तोकिएकै समयमा हुन्छ। मैले यसो भनिरहँदा साथीहरूले बुझ्नुभयो होला, अहिले म भर्खरै सर्वोच्च अदालतमा धेरैवटा मुद्दाहरूको फिराद पत्र दर्ता गराएर आएको छु। जवाफ त दिनै पर्यो, चुनाव रोकिपाउँ भनेको संसद बहुल राई पाउँ, परशुरामका बाबु जमदग्निको पालामा जस्तो मरेकी आमा बाउलाई पाउँ भन्दा हुन्छ। संविधानले कानुनले मिल्दैन, त्यस कारण विघटित संसद बौरिँदैन। संसद विघटन भयो भयो, नयाँ चुनाव हुन्छ हुन्छ, देशलाई अब अलमलमा बस्न दिन सकिँदैन। तपाईँहरू बुझ्नुहुन्छ, तपाईँहरूले भोग्नुभएको छ, देख्नुभएको छ, खेप्नु भएको छ आफूले। गएका 3 वर्षमा अनेरा सोभियु जस्तो गतिशील सङ्गठन, आन्दोलनको मैदानमा जन्मिएको सङ्गठन, आन्दोलनको मैदानमा हुर्किएको सङ्गठन, आन्दोलन अगाडि बढाएर आएको सङ्गठन, त्यस्तो सङ्गठन गएको 3 वर्ष 6
कि छैन जस्तो अनेरा सबियो यस्तो गतिशील संगठन आज त्यहाँ यहाँ तपाईँहरू यसरी भेला हुनुभएको छ. बितेका तीन वर्षमा तपाईँहरू यसरी भेला हुन सक्नुभएको थियो? भेला हुन पाउनु भएको थियो? तपाईँहरू गतिशील हुन पाउनु भएको थियो? तपाईँहरूले देशलाई अगाडितिर धकेल्न, देशको रथ अगाडितिर तान्न तपाईँहरूले पाउनु भएको थिएन. तपाईँहरूलाई रोकिएको थियो, अल्प ल्याइएको थियो. तर अब तपाईँहरू देशको रथ अगाडितिर तान्न कसिएर अगाडि बढ्नु भएको छ. म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु. यो प्रसङ्ग मैले किन भनेको, अनेरा सोभियो जस्तो सङ्गठन त शिथिल भयो भने युवा विद्यार्थीहरूको यस्तो गतिशील सङ्गठन सङ्घर्षको मैदानमा जन्मिएको निरङ्कुश राजतन्त्र तानाशाही पञ्चायती व्यवस्था भएका बेला जन्मिएर ठुला ठुला आन्दोलनहरू गरेर गणतन्त्र ल्याएर पञ्चायत फालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई पुर्याउने संविधान बनाउने कुरादेखि लिएर अनेक अभियानहरू सञ्चालन गरेर आएको सङ्गठन. यो सङ्गठनका तीन वर्षहरू जनतालाई सचेत बनाउने काममा सदुपयोग हुन पाएन, जनतालाई सङ्गठित गर्ने काममा सदुपयोग हुन पाएनन्. अघि भर्खर ऐन महर्जीले भन्नुभयो, हामी अब 10 लाख सदस्यता बनाउँछौँ छिटै र अगाडि बढ्छौँ भनेर. त्यो क्षमता, त्यो दम अनेरा सोभियोमा छ, तर त्यसलाई गतिरोध गरिएको थियो, रोकिएको थियो. अब रोकिएको बाँध भत्कियो, बाँध भत्किएर अब अनेरा सोभियो अगाडि बढ्दैछ. गतिरोधका लक्षणहरू अब प्रकट हुन पाउँदैन. त्यस्तै देश सिन्धी सङ्गठनहरू, सिन्धी पार्टी, पार्टी त छ कि छैन जस्तो. पार्टीका केही नेताहरू सरकारले गरेका राम्रा काम छोपछाप पार्नमै व्यस्त रहे, पार्टीले गर्दै नगरेका कमी कमजोरी भूल त्रुटिहरू भनेर भोपु बजाउनमै उनीहरूको समय खेल्छ. उनीहरूले सरकारको आलोचना कसरी गर्ने, विरोध कसरी गर्ने, निन्दा कसरी गर्ने, त्यही खोज्ने र त्यसैको बिगुल बजाउने कुरामै उनीहरूको समय बर्बाद. उनीहरूले पार्टी नेतृत्वलाई कसरी खुइल्याउने, पार्टी नेतृत्वलाई कसरी कमजोर पार्ने, त्यसै कुरामा उनीहरूको समय बर्बाद. आज बिहान मात्रै मैले रेकर्डहरू पल्टाएर हेरेँ. गएको वैशाख 13 गतिदेखि पुस 4 गतेसम्म खुमलटारमा मात्रै पार्टी फुटाउने षड्यन्त्रका बैठकहरू 280 वटा बसिया. खुमलटारमा मात्रै 280 वटा बैठक गरेर मैले रेकर्ड हेरेँ, 280 वटा. 35 वटा बैठक बाहिर बसेका रहेछन् खुमलटारभन्दा. कहिले कोटेश्वर, कहिले के प्रेसिडेन्सियल कलेज कि के, कहिले अगेनाको डेल, कहिले के, यहाँ नयाँ मानेश्वरमा एउटा होटल छ फेरि अरियाल होटल, कहिले कसको घर त कहिले कसको घर. अनि यस्तो भेट्टायो भने उहाँहरूले सही गराएर केपी ओलीलाई निकाल्यौँ भनेर बेहोरा थप्नुहुन्छ. यस्तो जमघट भेट्नुभयो भने सही चाहिँ गराइहाल्ने, अनि पछि केपी ओलीलाई निकाल्यौँ भन्ने मास्तिर बेहोरा टाँसिदिने, त्यो काम गर्नुहुन्छ उहाँ. जम्मा 315 वटा पार्टी फुटाउने, सरकारलाई काम गर्न नदिने, नेतृत्वलाई खुइल्याउने, प्रधानमन्त्रीलाई खुइल्याउने, आरोपित र लाञ्छित गर्ने, झुटा लाञ्छनाहरू प्रधानमन्त्रीमाथि लगाउने, सरकारलाई बदनाम गराउने, कम्युनिस्ट पार्टीको छाला काट्ने र अब कम्युनिस्ट पार्टी कहिले उठ्न नसक्ने कसरी बनाउने, त्यो धन्दामा लागेका बैठक 315 वटा गर्नुभएको रहेछ. खुद्रा मसिना 2-3 जनाका बैठक बाहेक 315 वटा बैठक, जसमध्ये 280 वटा बैठक खुमलटार. केही नेताहरूको खुब मिलेका साथी जस्तो
यता गए पनि सँगसँगै छ, कोटेश्वर गए पनि सँगसँगै, खुमलटार आए पनि सँगसँगै, अगेनगा डिलमा आएको ताप्ता सँगसँगै, उन कलेजमा पढ्न जाँदा सँगसँगै, क्या मिलेको जोडी, के का लागि आन्दोलन ध्वस्त पार्न, राष्ट्रियता कमजोर पार्न, नक्सा छापेको विरोध गर्न, संविधान संशोधन भएको विरोध गर्न, त्यो कुरालाई डाकछोप गरेर भ्रष्टाचारको संरक्षक भयो भनेर, न म भ्रष्टाचार गर्छु न गर्न दिन्छु न भ्रष्टाचारको संरक्षक, म अरूका बारेमा धेरै भनिरहन चाहन्न, देशले चिनेको छ जानेको छ, को कहाँ बसेको छ कस्तो छ के खान्छ सबैलाई थाहा छ, सबैलाई थाहा छ के कस्ता काम गरेका छ, कस्ता कसका लागि लडेको छ त्यो कुरा सबैलाई थाहा छ, मैले भनिरहनु पर्दैन, म भनेर समय खेर फालिरहन पनि आवश्यक थाल्दिनँ। म के भन्न चाहन्छु भने हाम्रो अगाडिको कर्तव्य म साथीहरूलाई सम्झाउन चाहन्छु। पहिलो कुरो त म तपाईँहरूलाई भन्न चाहन्छु, अनेरा सोभियुका विद्यार्थीहरू, अनेरा सोभियुको विद्यार्थी परिचय पत्र देखाएर अनेरा सोभियुको विद्यार्थी भनेर चिनिनु पर्ने अवस्था बन्न हुँदैन, परिचय पत्र देखाएर त जो पनि चिनिन्छ उसको वर व्यवहारबाट हानी बानीबाट बोली चालीबाट अनेरा सोभियुको विद्यार्थी हो बाबु भनेर सबैले चिन्नुपर्छ, अनेरा सोभियुको विद्यार्थी हो नानी भनेर सबैले चिन्नुपर्छ, उसको हँसिलो चेहराबाट उसको मुस्कानयुक्त चेहराबाट उसको चेहरामा झल्किएको आशावादिताबाट उसको आत्मविश्वासबाट उसको शालीनताबाट उसको विनम्रताबाट त्यसबाट अनेरा सोभियुको विद्यार्थी चिन्नुपर्छ, थाहा पाउनु पर्दछ। बुढाबुढी बसमा आयो भने चढ्यो भने पहिले उठेर सिट छोडेर यहाँ बस्नुहोस् बुबा यहाँ बस्नुहोस् आमा भन्ने त्यो अनेरा सोभियुको अनेरा सोभियुको विद्यार्थी जातीय आधारमा क्षेत्रीय आधारमा भौगोलिक आधारमा कसैलाई होच्याउने निन्दा गर्ने गर्दैन। तपाईँहरूले सुन्नुभएको छ मरेपछि के राजा, मरेपछि के राजा, जातीय आधारमा त्यसरी हेप्नु होच्याउनु भनेको शोभा दिने कुरा हुन्छ। अनेरा सोभियुले त्यस्तो गर्दैन, त्यस्तो सिक्दैन, त्यस्तो अभ्यास गर्दैन, जातीय भेदभाव गर्दैन अनेरा सोभियुले, सबैलाई समान देख्छ, मानव जातिको महत्ता गरिमा त्यसलाई सम्मान गर्छ कदर गर्छ। एउटा नेताले चर्को भाषण गरेछ भने केपी ओलीले महिलाको किडनी लाएर दिमागे बिग्रियो, महिलाको किडनी लगाउँदा दिमाग बिग्रियो भने महिलाबाट जन्मिएको त्यो मान्छे पहिले नै देख्छ, महिला माथिको कत्रो अपमान हो, महिलाको त किडनी मात्रै लगायो भने पनि मान्छे पागल हुन्छ। त्यो दिन बेलुका तिनलाई श्रीमतीले कसरी खाना दिइन् होला, ढोका खोलेर स्वागत कसरी गरिन् होला, अचम्म लाग्छ। वरिपरि छिमेकका झ्यालबाट हेर्ने दिदीबहिनी महिलाहरू को अगाडि अनुहार कसरी देखायो हुन त त्यो त्यही जमात हो जसले कुनै इज्जत आबरूको कुरा गर्दैन, नेताहरूले उचालेर उचालेर एकजना महिला राष्ट्रपति देशले पाएको छ, पहिलोपल्ट अत्यन्तै गरिमामय ढङ्गले व्यवहार गर्ने, अत्यन्तै जिम्मेवार ढङ्गले व्यवहार गर्ने, अत्यन्तै शालीन र भद्र महिला,
जसमा असाधारण देशभक्तिको भावना छ, लोकतन्त्रको लडाइँबाट खारिएर आउनु भएको छ, त्यस्तो महिलालाई राष्ट्रपति पाएको छ। उहाँको इज्जत माथि हमला गर्न, उहाँको मान प्रतिष्ठामा दावा बोल्न, उहाँलाई अपमान गर्न तयार भएर नारा लगाउँदै जुलुसमा नेताहरू मुस्कुराउँदै हिँडेको हामीले देखेका छौँ। शरम हुनुपर्ने हो, शरम हुनुपर्ने हो। सामाजिक कम से कम मर्यादा त राख्नुपर्छ नेताहरूले आफ्नो जुलुसमा। कतिसम्म सभ्य नाराहरू, कतिसम्म असभ्यता, के हुनुपर्छ त्यो त ध्यान राख्नुपर्छ। म त्यतापट्टि जान चाहन्न, त्यो उनीहरूको संस्कृति हो, उनीहरूको सभ्यता हो, उनीहरूको संस्कार हो, त्यो त्यसतिर म जान चाहन्न। तर अनेरा स्वयंले त्यस प्रकारका चिन्तन, वचन र व्यवहार, चिन्तनमा पनि महिला होस् वा जोसुकी होस्, अपमान गर्ने खालका चिन्तन मनमा लिनु हुँदैन, मस्तिष्कमा लिनु हुँदैन। अनेरा स्वयं कुनै पनि आधारमा कसैलाई हेप्ने, होच्याउने, अपमान गर्ने त्यो खालका सोचहरू अनेरा स्वयंले लिनु हुँदैन। त्यसै कारण मैले भनेको अनेरा स्वयंको विद्यार्थी भन्ने कुरा उसको मिठो बोलीबाट जनताले चिन्नुपर्छ, आकर्षक सही व्यवहारबाट जनताले चिन्नुपर्छ, परिचय पत्र देखाउनु नपरोस्। अनेरा स्वयंको विद्यार्थी भनेर व्यवहारबाट चिनियोस्, विचारबाट चिनियोस्, त्यो म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अनेरा स्वयंको विद्यार्थी भनेर देशभक्तिको भावनाबाट चिनियोस्, राष्ट्रवादी चरित्रबाट चिनियोस्, चिन्तनबाट चिनियोस्, लोकतान्त्रिक व्यवहार, चिन्तन र अभ्यासबाट चिनियोस्, सामाजिक न्याय र समानताको पक्ष पोषण र त्यस अनुसारको व्यवहारबाट चिनियोस्, तब मात्रै हामी त्यस्तो समतामूलक, त्यस्तो न्यायोचित समाज निर्माण गर्न सक्छौँ। त्यस कारण अनेरा स्वयंले बुझ्नु पर्दछ, अनेरा स्वयं सामाजिक जागरणको अगुवा हो, सामाजिक जागरणको अभियन्ता हो, न्यायोचित समाजतर्फको हाम्रा यात्राको सम्वाहक हो अनेरा स्वयं। हाम्रो युवा पङ्क्ति त्यस्तो हो, त्यस कारण हामीले त्यसै अनुसारको गम्भीर आचरण गर्नुपर्छ। म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू कुनै अलमलमा नपर्नुहोस्, भविष्य तपाईँहरूको हो। यस देशमा लामो समय तपाईँहरूले बाँच्नुहुन्छ, यो देश बिग्रिन दिनुभएको छैन, सपार्दै लानु परेको छ। एउटा विकसित, एउटा सभ्य, सुसंस्कृत, शान्तिपूर्ण, सुरक्षित, भयरहित, सम्मानपूर्ण, क्षमतामूलक, समृद्ध समाज निर्माण गर्ने हाम्रो अभियान आज प्राप्त गर्नेसम्म, हुन सक्नेसम्म छिटै हामी त्यो व्यवस्था कायम गर्छौँ, जति सकिन्छ छिटो गर्छौँ, अहिले पनि गर्छौँ। तर जो बाँकी रहेको छ त्यसका लागि, भोलिका लागि हामी ती कामहरू गर्छौँ। विद्यार्थी सङ्गठनको नेतृत्वको एउटा सानो पङ्क्ति मात्रै उपस्थित हुँदा यति विशाल छ, भने सिङ्गै समाजको हिस्सा यसै गरी उत्साहित भएर आज अगाडि बढेको छ। यति सकारात्मक स्थितिमा, यति अनुकूल स्थितिमा हामीलाई देश बनाउनबाट कसले रोक्न सक्छ? राष्ट्रियताको रक्षा गर्नबाट हामीलाई कसले रोक्न सक्छ? लोकतन्त्रको रक्षा गर्नबाट कसले रोक्न सक्छ? संविधानको रक्षा गर्नबाट कसले रोक्न सक्छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नबाट कसले रोक्न सक्छ? त्यसको सही कार्यान्वयन गर्नबाट हामीलाई अब कसले रोक्न सक्छ? कसैले रोक्न सक्दैन, हामी अगाडि बढ्नेछौँ। यो आत्मविश्वासका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई म शुभकामना भन्न चाहन्छु, तपाईँहरूका हरेक प्रयासहरू सफल हुन्छ। तपाईँहरूलाई सही बाटोमा नेतृत्व गर्न पार्टी छ, पार्टीले सही विचारले नेतृत्व गर्छ। तपाईँहरू सबभन्दा गतिशील, सबभन्दा क्रियाशील उमेर समूह
संगठन संगठनको आचरण सबै कुराले तपाईँहरू सबैभन्दा गतिशील हो र म तपाईँहरूलाई गतिशील ढङ्गले अगाडि बढ्न एकताबद्ध सुदृढ भएर अगाडि बढ्न र व्यापक रूपमा फैलिन शुभकामना त्यो शुभकामना कार्यान्वयन तपाईँहरूले गर्ने हो हासिल तपाईँहरूले अब मैले धेरै केही नराखेँ वैशाख 17 र 27 गते निर्वाचन हुन्छ 78 साल वैशाख 17 र 27 त्यस निर्वाचनमा हामीले अत्यधिक ठुलो सफलता प्राप्त गर्नुहुन्छ अहिले सबैको साथो जाने गरी मैले धेरै केही नभन्नु परिणामले देखाउने हामी अत्यधिक सफलताको साथ अगाडि बढ्नेछौँ उत्साहका साथ साथीहरू अगाडि बढ्नुहोस् तपाईँहरूको मेहनत सफल हुनेछ यही शुभकामनाका साथ म यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु धन्यवाद आफ्नो भनाइ यही टुङ्ग्याउँछु